नमस्कार, यो विशेष कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामीले आज बिहानबाट एउटा विषय उठान गरिरहेका छौँ। हिजो बेलुका झापाको कचना कबल गाउँपालिकाबाट 27 व्यक्तिलाई धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो। अस्पतालसँग समन्वय गरेर पठाएको झापाको जिल्ला जनस्वास्थ्य कार्यालयले दाबी गरेको छ। गाउँपालिकाले जनस्वास्थ्य कार्यालयसँग सम्पर्क गरिएको र पठाइएको बताइएको छ। एउटा सवारी साधनमा 27 जना चालकको भरमा पठाइएको थियो र उनीहरू 10 बजे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगे पनि उनीहरूले बिहान 10 बजे मात्रै अस्पतालभित्र प्रवेश पाएका छन्। रातभर सवारी भित्रै बस्नुपर्ने बाध्यता भयो। बेलुकाको खानाको त कुरा छोडौँ, शौचालय जान समेत नदिएको गुनासो आएको छ। साथै उनीहरूलाई थुप्रै किसिमका समस्या भयो। उनीहरूले आफ्नो स्थानीय तहमा जानकारी गराए, स्थानीय तहले जिल्लामा जानकारी गराएको बताएको छ। जनस्वास्थ्य कार्यालयले 10 बजे अस्पतालमा सम्पर्क हुन नसकेपछि सामाजिक विकास मन्त्रालयमा सम्पर्क गरेको बताएको छ र सामाजिक विकास मन्त्रालयले अस्पतालसँग सम्पर्क गरेको गरेन यो विषय बाँकी छ। हामी अहिले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँका प्रवक्ता निदेश घिमिरेसँग सम्पर्क गरिरहेका छौँ। उहाँ सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। तर अलिकति सुधारौँ, मेरो नाम डाक्टर निदेश सापकोटा हो, घिमिरे होइन, सापकोटा हो। निदेश सापकोटा। अब हिजो बेलुकाकै कुरा गरौँ। अस्पतालमा 10 बजे केही व्यक्तिहरू आउनुभयो। 10 बजे व्यक्तिहरू आइसकेपछि उहाँहरूलाई अस्पतालले भर्ना लिन मानेन भन्ने कुरा आइरहेको छ। वास्तविकता के हो, यहीँबाट सुरु गरौँ। हजुर, यो धन्यवाद यो प्रश्नको लागि। आज बिहानदेखि म यो प्रश्न कति धेरैले सोध्नु होला, तपाईँ आफै पनि चाहिँ अनुमान लगाउन सक्नुहुन्छ होइन। झापाबाट त्यहाँको संयोजकले हामीसँग समन्वय गरेर बिरामी पठाउनु पर्ने हुन्छ, यो हाम्रो अन्डरस्ट्यान्डिङ हो र यसरी नै भइराखेको थियो। तर यो पल्ट के भयो भने हिजोको 27 जना जुन बिरामीको पिसिआर टेस्ट पोजिटिभ भएका व्यक्तिहरूको कुरामा चाहिँ झापाबाट हामीसँग समन्वय हुन सकेन। समन्वय हुन नसकेपछि उहाँहरूले समन्वय नगरिसकेपछि हाम्रामा बिरामी आइपुग्नुभन्दा अलिकति अगाडि ल यसरी चाहिँ हामीले बिरामी पठाइदिएका छौँ 27 जना पिसिआर टेस्ट पोजिटिभ भनिसक्दाखेरि अब तपाईँ आफै पनि अन्दाज गर्न सक्नुहुन्छ। किनभने अरू बिरामी जस्तो तपाईँको मेडिसिन सर्जरीमा रिफर गरेको बिरामीलाई तुरुन्त एडजस्ट गरौँला भने जस्तो हुँदैन। यहाँ त निश्चित मापदण्ड अनुसार समदूरी कायम गरेर त्यही अनुसारको बिछ्याउना, त्यही अनुसारको चाहिँ जनशक्ति, त्यही अनुसारको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यी सबै कुराहरूको चाहिँ हामीले चाहिँ तर्जुमा गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीलाई समय लाग्यो। अब अर्को कुरा चाहिँ अब यो के कसरी यसमा चाहिँ यो समन्वय हुन सकेन भन्ने कुरा त त्यसमा मैले उत्तर दिन चाहिनँ, मलाई किन थाहा पनि छैन। तर प्रोसेस चाहिँ के थियो भने एक ठाउँबाट अर्को ठाउँ पुर्याउँदाखेरि त्यहाँको समन्वयकर्ताले समन्वय गर्नुपर्ने चाहिँ हुन्थ्यो। इन्द्र लुम्ले एउटा नाम मलाई उपलब्ध छ। उहाँ अस्पतालसँग सम्बद्ध हुनुहुन्छ कि हुनुहुन्न? उहाँ रातभरि ड्युटीमा खटिनु भएको छ। सुन्नुहोस्, ड्युटीमा खटिनु भएको छ। उहाँलाई जब फोन आयो झापाबाट चाहिँ जुन चाहिँ समन्वयकर्ताले फोन गर्नुभयो, यसरी बिरामी हामीले पठाइदिइसकेका छौँ भन्दाखेरि तपाईँले पूर्व तयारी लिएर पूर्व जानकारी गरेर यहाँ हामीले तयारी गर्नुपर्छ, तपाईँले त्यसरी पठाउनु पर्थ्यो भन्ने कुराहरू भयो। हामीले के बुझ्नुपर्छ र सम्पूर्ण श्रोताहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने पिसिआर पोजिटिभ केस हामीसँग आइसोलेसन, हामीसँग 70 बेडको क्यापासिटीको हामीसँग आइसोलेसन, जसमा 67 जना, त्यसमा पनि 66 जना त झापाबाटै आउनुभएको बिरामीहरू पहिले नै हुनुहुन्थ्यो। मैले रोकेँ। झापाको जिल्ला जनस्वास्थ्य कार्यालयका फोकल पर्सन जीवन चमलागाईजीसँग मैले यही कार्यक्रममा केही समय अगाडि संवाद गरेको थिएँ। उहाँले 6 बजे अस्पतालमा इन्द्र लुम्लेज्यूसँग सम्पर्क भएपछि उहाँले हुन्छ पठाइदिनुहोस्, हामी व्यवस्था मिलाउँछौँ भनेर बताउनु भएको छ र व्यवस्था मिलाउँछौँ भनेर अस्पतालले पठाएको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। कि उहाँले झुटो दाबी गरिरहनु भएको छ यसो भए यो? अब यसमा हेर्नुहोस्, म यसमा टिप्पणी गर्न चाहन्न, किनभने जीवनजीसँग मेरो पनि अघि कुरा भयो होइन। यसमा जसरी हामीले यसमा के थियो सिस्टम भने
झापाबाट पहिले हामीहरूलाई जानकारी गराएर ल अब हामी अब पठाइदिनुहोस्, वी आर रेडी, हामी तयार छौँ भनिसकेपछि मात्रै क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई मुभ गर्नु पर्थ्यो। त्यो समन्वय हुन सकेन, जुन चाहिँ त्यो नहुँदाखेरि चाहिँ बिरामीहरूले कठिन अवस्था भयो। तर अहिलेको अवस्था के छ भने हामीसँग 94 जना अहिलेको अवस्थाको विषयमा पनि आउँछु। यहाँको अस्पतालसँग सम्बद्ध व्यक्ति इन्द्र लुमले रातभर ड्युटीमा खटिनु भएको यहाँले जानकारी गराउनुभयो। रातभर व्यक्तिहरूलाई गाडीभित्र थुनेर राखिएको छ, शौचालय जान पनि दिएको छैन, सेक्युरिटी गार्ड गाडी अगाडि ड्युटीमा खटाइएको छ र उहाँहरूलाई भित्र लगिएको छैन, पानी परिरहेको छ, सवारीभित्र राखिएको छ। यस्तो गर्न मिल्छ नैतिकताको हिसाबले? होइन, अब यस्तो छ, अब के कुरा मिल्छ मिल्दैन भन्दा पनि हामीहरूले प्रोटोकल अनुसारले बिरामीलाई तयारी नगरिकन अस्पतालमा उहाँहरूलाई राख्नुपर्ने ठाउँमा त्यही अनुसारको बेड समदुरी कायम नगरिकन हामीहरूले बिरामीलाई छिराउने अवस्था रहँदैन। भोलिका दिनमा यो क्राइसिस आज जसरी आयो भोलिका दिनमा पनि अझै आउन सक्छ। आज 1212 केसहरू हुनुभयो, हामीहरूलाई आयो, अझै भोलिका दिनहरूमा केस बढ्दै जाँदाखेरि हामीहरूले त्यसरी नै चाहिँ कतिपय कुराहरू चाहिँ तर्जुमा गर्नुपर्ने हुन्छ। अब रातभर 27 व्यक्ति एउटा गाडीभित्र बसेका छन्, उनीहरूलाई व्यवस्थापन गर्ने कुनै उपाय हुँदैन थियो? उपाय थिएन त्यसो भए? होइन, अब मैले तपाईँलाई यति भन्न चाहे कि प्रतिष्ठानले रातभरि लागेर प्रतिष्ठानको तर्फबाट उहाँहरूलाई कसरी 27 जनालाई यथाशीघ्र उहाँहरूलाई कम चाहिँ दुःख होस्, कम त चाहिँ समस्या होस् भनेर त्यो ख्याल राखेर रातभरि लागेर चाहिँ उहाँहरूको लागि तयार गरेर चाहिँ हामीले व्यवस्था गर्नुपर्ने अवस्था आयो र बिहान उहाँहरूलाई हामीले राखेर अहिले उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ वार्डमा चाहिँ राख्न हामी चाहिँ सक्षम छौँ। अब मेरो सामाजिक विकास मन्त्री जीवन घिमिरेसँग पनि केही समय अगाडि अनौपचारिक संवाद भएको थियो। हामी औपचारिक संवाद गर्ने कोसिसमा छौँ। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले 200 शय्यामध्ये 150 शय्या खाली छ, पठाइदिनुहोस् भनिसकेपछि सामाजिक विकास मन्त्रालयले समन्वय गरेर पठाएको भन्नुभएको छ कि यसमा पनि यहाँको केही टिप्पणी छ? यो कुरामा मेरो आधिकारिक त मलाई जानकारी छैन, टिप्पणी मेरो छैन। अब व्यक्तिहरूलाई 27 जना व्यक्तिलाई रातभर सवारीभित्र राख्नुपर्ने अवस्था आयो, रातभर उहाँको व्यवस्थापनमा खट्यौँ भन्नुभयो, के काम भयो त? होइन, त्यही भनिगए नि, त्यो मापदण्ड अनुसारले जसरी आइसोलेसनमा कोभिड पोजिटिभ पिसिआर पोजिटिभ केसलाई हामीले राख्नुपर्ने हो, जति समदुरी कायम गरेर चाहिँ बेड तयार गर्नुपर्ने हो, जुन तरिकाको चाहिँ म्याट्रेस ओछ्याउने तयार गर्नुपर्ने हो, ती सबै कुराहरू राति 10 साढे 10बाट चाहिँ तपाईँको चाहिँ बिरामी अस्पतालको प्राङ्गणमा आइपुग्नुभन्दा अगाडि हामीहरूले खबर पाइसकेपछि तपाईँ इमेजिन गर्न सक्नुहुन्छ। तपाईँलाई मैले आधिकारिकता बताइराखेको छु। अब कसले कहाँ के भन्नु भन्ने कुराहरूले म त्यति टिप्पणी गर्न चाहन्न, तर राति जब हामीहरूलाई चाहिँ अस्पतालमा आइपुग्नुभन्दा अगाडि बिरामी आउँदैछ, ल हामीले पठाइदिइसक्यौँ भनेर चाहिँ आइपुग्दाखेरि तपाईँ यहाँ यदि यो अवस्थामा तपाईँ काम गर्नुहुन्थ्यो भने तपाईँलाई कति गाह्रो हुन्थ्यो र तपाईँ त्यो त्यसरी महसुस गर्नुपर्ने पनि हुन्छ होइन। र के छ भने म त के भन्छु भने रातभरि खटेर जुन चाहिँ एउटा चाहिँ 27 जना चाहिँ व्यक्तिहरूलाई हामीले राख्न सफल भयौँ, त्यो पनि एउटा उपलब्धि हो। अब 27 जना व्यक्ति रातभरि बाहिर बसिरहँदा यहाँहरूले व्यवस्थापन गर्न नसकेपछि व्यवस्थापन गर्ने माथिल्लो निकायलाई त यहाँहरूले खबर गरिदिन सक्नुहुन्थ्यो। उहाँहरूलाई फर्काएर कचना कबलै लगेर उहाँहरू जहाँ बस्नु भएको थियो त्यहीँ राख्न सकिन्थ्यो, यद्यपि दुःख हुँदैन थियो। अन्य कुनै उपाय पनि त थिए? यसरी गैर जिम्मेवार बन्न मिल्छ अस्पताल? अब हेर्नुहोस् पत्रकारज्यू, त्यो बिचमा के कति संवाद भए, कोसँग संवाद भए, फर्काउने कि नफर्काउने भन्ने कुराहरू अस्पताल प्रशासनले कति गर्यो होला होइन, ती सबै कुराहरू मैले यहाँ गरेर साध्य पनि छैन। र मलाई औपचारिकता प्रतिष्ठानको चाहिँ मैले तपाईँलाई आधिकारिक धारणा राख्दैछु। 27 जना बिरामीहरू जुन पिसिआर पोजिटिभ भएका व्यक्तिहरू हामीलाई अन्तिम अवस्थामा नै थाहा भयो उहाँहरू आउँदै हुनुहुन्छ। जबकि हामीले थाहा पायौँ, हामीसँग जति समय थियो त्यसलाई सही तरिकाले सदुपयोग गरेर उहाँहरूलाई रातारात व्यवस्था गर्नुपर्ने अवस्था आयो र हामीले व्यवस्था गर्न सक्यौँ। ठिक छ, आउँदै हुनुभएको त थाहा भयो भन्ने कुरा स्वीकार गर्नुभयो यहाँले? होइन, कति अस्पतालको गेटभन्दा 50 फिट पर हो कि 100 फिट पर हो कि उहाँबाट झापाबाट हिँड्नुभन्दा अगाडि हामीलाई हिँड्दैछन् हिँडाउँदैछु भनेर औपचारिक जानकारी बिल्कुल आएन। अस्पताल आइपुग्नुभन्दा अगाडि ल अब आउँदैछन् हामीले पठाइदिउँ भनेपछि बिरामी त एकछिनमा त टुप्लुक पुग्नुभयो होइन। अहिले तेस्रो तलामा उहाँहरूलाई राखिएको छ। त्यसपछि भुइँमा तन्ना ओछ्याएर सुत्नको लागि व्यवस्था मिलाइएको छ। कोठा पनि सफा छैन, शौचालय पनि राम्रो छैन। हामीलाई भित्रैबाट जानकारी आयो। कस्तो खालको व्यवस्थापन हो यो? यति व्यवस्था गर्नका लागि रातभर लाग्थ्यो?
अब त्यो हेर्नुहोस्, अब कस्तो खालको व्यवस्था के भन्दा पनि हामीहरूले त्यो तपाईँको रातभरिमा गर्न सक्ने प्रतिष्ठानले आफ्नो दक्ष जनशक्ति हामीसँग भएको साधन स्रोतले भ्याएर गरेको हामीले राम्रो गरेका छौँ। अब भित्रको समस्या तपाईँलाई के आयो, कसले के भन्यो, त्यो म कसरी टिप्पणी गरौँ र? तर त्यस्तो अवस्था बिल्कुल छैन। एउटा मापदण्ड, निश्चित मापदण्ड बनाएको छ, प्रोटोकल बनाएको छ र कोभिड पोजिटिभको बिरामीहरूलाई, पिसिआर पोजिटिभको बिरामीलाई कसरी राख्नुपर्छ, उहाँहरूलाई चाहिँ कुन तरिकाले राख्नुपर्छ भनेर हामीले त्यो निश्चित मापदण्ड, किनभने उहाँहरू मात्रै त नयाँ 27 जना होइन, हामीसँग त्योभन्दा अगाडि 67 जना त अलरेडी पोजिटिभ भएको केसहरू हुनुहुन्छ। सापकोटाजी ठिक छ। अब यहाँहरूलाई फेरि पनि 300 शय्याको कोरोना विशेष अस्पताल बनाउनका लागि निर्देशन छ। अहिले नै व्यक्तिहरूलाई भुइँमा सुताउनु पर्ने अवस्था छ। यो कति सम्भव छ, कहिलेसम्म सम्भव हुन्छ? अब यसको आधिकारिक उत्तर म एउटा प्रवक्ता भएको नाताले, किनभने यो कुराहरू मेरो चर्चामा, मेरो ज्ञानमा आइसकेका छैन, प्रतिष्ठानले आधिकारिक धारणा सार्वजनिक गर्ने क्रममा तपाईँहरूलाई म बताइहाल्छु। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामीसँग निदेश सापकोटा बीपी प्रतिष्ठानबाट सम्पर्कमा रहनु भएको थियो। अस्पतालको जवाब सुन्दा जिम्मेवार लाग्दैन। सङ्क्रमितहरू आउनु पूर्व नै अस्पताललाई जानकारी थियो र अस्पताल आइसकेपछि बेलुका 10 बजेबाट बिहानको 10 बजेसम्म व्यवस्थापन हुन सकेन। यो बिचमा थुप्रै खालको प्रश्न उब्जिएको छ। हामीले एक निकायले अर्को निकायलाई दोषारोपण गर्न नसकुन् भन्नका लागि शून्य स्थानबाट विषय उठान गरेका छौँ। हामीले सङ्क्रमितसँग कुरा गऱ्यौँ। उहाँहरूले बेलुका पानी पिउन नपाएको, खाना खान नपाएको, शौचालय जान नपाएको, आफूलाई लाज लाग्दो तरिकाले सवारीभित्र राखिएको र थुनेर राखिएको र सवारीको अगाडिपट्टि सुरक्षा गार्डलाई ड्युटीमा खटाइएको र आफूहरूलाई के न ठुलो गल्ती गरेको जस्तो गरी हिरासतबाट कैदी नै ल्याएको जस्तो गरी राखिएको महसुस भएको बताउनु भयो। र 10 बजे उहाँहरूलाई अस्पतालभित्र लैजाँदा 11:30 बजेसम्म खाना खान दिएको थिएन। त्यहाँ भुइँमा तन्ना ओछ्याएर सुत्नका लागि व्यवस्था मिलाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश नम्बर 1 को सुविधा सम्पन्न अस्पताल मध्येको एक हो, जसलाई 300 शय्याको कोरोना विशेष अस्पताल बनाउन भनिएको छ र भुइँमा तन्ना ओछ्याएर व्यक्तिहरूलाई सुत्ने ठाउँ बनाएर कोरोना सङ्क्रमितलाई भित्र लैजानका लागि रातभरि लागेको जानकारी आएको छ। र जिल्ला जनस्वास्थ्य कार्यालय झापाका फोकल पर्सन जीवन चम्लागाईका अनुसार उहाँहरू हिँड्नुभन्दा अगाडि नै 6 बजे नै अस्पताललाई सम्पर्क गरिएको थियो। अस्पतालका चिकित्सक इन्द्र लुम्लेले हुन्छ ठिकै छ, आउनुस्, पठाउनुस् भनेपछि व्यक्तिहरूलाई गाडीमा हालेर पठाइएको जानकारी छ। 27 जना व्यक्तिलाई पठाइएको थियो र त्यहाँ शय्या अभावले गर्दा व्यक्तिहरूलाई बन्दोबस्तीको सामग्रीको व्यवस्था मिलाउन नसक्दा बीपी प्रतिष्ठानमा भर्ना गर्न नसकिएको र बाहिर राखिएको जानकारी आयो र त्यसरी अस्पतालले बाहिर राख्न मिल्थ्यो भन्ने प्रश्नमा बीपी प्रतिष्ठानका प्रवक्ता निदेश सापकोटाले जवाब दिन चाहनु भएन। अस्पतालले आफैले व्यवस्था गर्न नसके पनि समन्वय गर्ने अन्य निकायसँग सम्पर्क गर्न सक्थ्यो। सामाजिक विकास मन्त्रालयले व्यवस्थापनको जिम्मा लिएको छ। झापाको कचना कबलको क्वारेन्टिनमा भएका व्यक्तिमा सङ्क्रमण देखा परेको हो र उनीहरूलाई अस्पताल पठाइएको थियो कचना कबल गाउँपालिकाबाट। गाउँपालिकाले पनि सबै तहसँग सम्पर्क गरेर पठाएको बताएको छ। यसअघि गर्ने जति सबै प्रक्रिया पुरा गरेको देखिएको छ भनेर बताएको छ गाउँपालिकाले, कचना कबल गाउँपालिकाले। तर अस्पतालमा बिरामीलाई भर्ना नलिएको विषयमा निकै धेरै टिका टिप्पणी भइरहेको छ। हामीले अस्पतालको पनि आधिकारिक धारणा लियौँ र अस्पताल प्रशासनले विशेषज्ञ चिकित्सक नभएको, शय्या नभएको, व्यवस्था नभएको र व्यक्तिहरूलाई एकाएक अस्पतालभित्र ल्याइएको बताएको छ। उहाँले घुमाउरो पाराले आउनुभन्दा अगाडि जानकारी गराएको त स्वीकार गर्नुभयो, तर उहाँले यो विषयमा चलाखीपूर्वक जवाफ दिनुभएको छ। र कोरोना सङ्क्रमितलाई हतोत्साहित पार्ने काम भएको छ। उत्साही बनाउनु पर्ने समयमा उनीहरूलाई आत्मबल बढाउनका लागि सम्बन्धित निकायले पटक पटक संवाद गर्नुपर्ने समयमा र उनीहरूको उचित स्याहार गर्नुपर्ने समयमा र उचित किसिमको व्यवस्था गर्नुपर्ने बेला रातभर झरी परेको समयमा गाडीभित्र शौचालय समेत जान नदी, खान पनि खान नदी गाडीभित्र थुनेर राखिएको छ।
यो कस्तो खालको मानवीयता हो? अस्पतालले पनि गर्नुपर्ने धेरै काम नगरेको देखिएको छ। हामी सम्बन्धित निकायसँग जवाफ लिने प्रयास गरिरहेका छौँ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले यो विषयलाई फरक तरिकाले अर्थाइरहनु भएको छ र अस्पतालको गैर जिम्मेवार व्यवहार र अस्पतालको गैर जिम्मेवारिताको पराकाष्ठा बताउनु भएको छ। उहाँसँग हामी संवाद गर्न चाहन्छौँ। हामीसँग प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे सम्पर्कमा रहनु भएको छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। मन्त्रीज्यू, संक्रमितको संख्या बढ्दै गएको छ, यहाँलाई ठुलो जिम्मेवारी छ। अब 27 जना व्यक्तिको हिजोको घटनाको विषयमा नै यहाँसँग कुरा गर्न चाहन्छु। हिजो राति 10 बजेदेखि बिहान 10 बजेसम्म कोरोना संक्रमित व्यक्ति एउटा अस्पतालभित्र सवारी साधनमा थुनिएर बस्नुपर्ने अवस्था आयो। यो किन व्यवस्था हुन सकेन? यो चाहिँ अस्पतालको चरम लापरवाहीको दृष्टान्त हो। त्यो कुरा मैले बिहान मात्रै थाहा पाएँ। थाहा पाउना साथ म बिहान 6:30 बजे त्यहाँ पुगेको छु। म पुगेपछि मात्रै त्यहाँका स्वास्थ्य कर्मीहरू क्रमशः धेरै पटक बोलाएपछि भिसी समेत म 6:30 बजे पुगेँ। 9 बजे मात्र भिसी आइपुग्नु भयो र चाहिँ उहाँहरू आइसकेपछि मैले यो लापरवाही कसका कारणबाट किन भयो भनेर मैले प्रष्ट कुरा गरेको छु र उहाँहरूले म पुगेपछि मात्र ती बिरामीहरूको व्यवस्थापन गर्नुभएको छ। यो घटनालाई मैले गम्भीर रूपमा लिएको छु र मैले गम्भीरतापूर्वक उहाँलाई चेतावनी पनि दिएको छु। अब संक्रमितको संख्या बढ्दो क्रममा छ, अस्पतालको यो हदसम्मको व्यवहार देखा परेको छ र झापाका फोकल पर्सन जो हामीलाई संवादका क्रममा जीवन चौलागाईले बताउनु भएअनुसार 11 बजे यहाँको प्रेस सल्लाहकारलाई त्यो विषयमा जानकारी भएको पनि हामीसम्म खबर आइपुगेको छ र साथसाथै विषय के पनि उठ्यो भने बिरामीलाई राति 10 बजेदेखि बिहान 10 बजेसम्म त्यसरी राख्दाखेरि अस्पताल प्रशासनले व्यवस्थापन गर्न नसकेको जवाब थियो। यहाँले केही दिन अगाडि सोद्धाखेरि अस्पतालले प्रशस्त सिट भएको जानकारी गराएको पनि खबर आएको छ र अस्पतालसँग सम्पर्क नभएको भनेर भन्न सकिने अवस्था पनि छैन। अब अस्पताललाई 300 शय्याको संक्रमित राखेर उपचार गर्न सक्ने कक्ष निर्माण गर्न पनि भनिएको छ। यो अवस्थामा अस्पतालले के गल्ती गरेको छ र यहाँहरूसँग समन्वय बेलुका किन हुन सकेन? समन्वय नभएको भन्ने कुरा बहानाबाजी मात्रै हो। अस्तिका दिन बेलुका मात्रै अब संक्रमित बढ्न सक्छ भन्ने कुरालाई हेक्का राखेर मन्त्रालयका सचिव लगायत चाहिँ स्वास्थ्य महाशाखा प्रमुख र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका भाइस चान्सलर सहितका चाहिँ सम्बद्ध व्यक्तिहरू राखेर मैले भर्चुअल मिटिङ गरेको छु अघिल्लो दिन बेलुका मात्रै। र त्यो बेलुकाको मिटिङमा त्यहाँ चाहिँ जम्मा 200 बेड रेडी छ। 200 मध्ये 50 बेड अकुपाई भएको छ। 150 बेडको क्षमता हामीसँग सुरक्षित छ भनेर उहाँहरूले रिपोर्टिङ गर्नुभएको थियो। त्यस क्रममा लु 200 अब 150 बेड तपाईँहरू बाँकी छ भने 300 बेड इमिडिएट बनाउनुहोस्। 3 दिन 4 दिन भित्रमा अरू 300 बेड थप गर्नुहोस्। अब हजारौंको संख्यामा संक्रमण हुन सक्छ। त्यो कुरालाई हेक्का राखेर हामी तयारीमा जानुपर्छ भनेर मैले निर्देशन गरेको हो। त्यस बमोजिम नै उहाँहरूले 150 बेड सुरक्षित छ भन्ने रिपोर्टिङ गर्नुभयो। त्यो रिपोर्टिङको आधारमै हिजो झापाको बिरामीहरू त्यहाँ प्रेस्क्राइब गरिएको। सामाजिक विकास मन्त्रालयले समन्वय गरेर अस्पताल पठाएको थियो। एकदम समन्वय गरेर बिरामी हिँड्नुभन्दा अगाडि अस्पतालको फोकल पर्सनलाई जानकारी दिएर त्यहाँबाट बिरामी आउँदै हुनुहुन्छ रिसिभ गर्नुहोस् राख्नुहोस् भनेर सूचना गरेर बिरामीहरू पठाइएको छ। अनि अघिल्ला दिन उहाँहरूले चाहिँ 150 बेड खाली छ भनेर रिपोर्टिङ गर्नुभयो। त्यो रिपोर्टिङको आधारमा बिरामी पठाइएको छ। अब गैर जिम्मेवारिताको पनि एउटा पराकाष्ठा देखियो। अस्पतालमाथि यहाँहरूको आगामी कदम के हुन्छ? यो घटनालाई मैले अत्यन्तै गम्भीरतापूर्वक लिएको छु। त्यसै कारणले म स्थलगत रूपमा पुगेर सबै वस्तुस्थितिको आँखाबाटै मैले प्रत्यक्ष अवलोकन पनि गरेको छु र मैले उहाँहरूलाई कडा चेतावनी पनि दिएको छु। अब उपरान्त यस खालको यो तहको लापरवाही भयो भने त्यो सह्य हुने छैन र कानुनी दायरामा हामी अगाडि बढ्छौँ भनेर मैले उहाँहरूलाई स्पष्ट शब्दमा चेतावनी दिएको छु। मन्त्रीज्यू, अब संक्रमितहरूसँग हामीले गरेको संवादका आधारमा त्यहाँभित्रको अवस्थाको विषयमा पनि सठिकमा यहाँलाई जानकारी गराउँ। त्यहाँ तन्ना ओछ्याएर सुत्ने ठाउँ बनाइएको छ, शौचालय फोहोर छ, बस्ने कोठा सफा छैन। यो विषयमा यहाँलाई कति जानकारी गराइएको छ? यो अवस्था सुधारको लागि र कोरोना संक्रमितको उचित व्यवस्थापनको लागि के पहल हुन सक्छ? यो मैले अघि भनिसकेँ। अब यो घटनाबाटै त्यहाँ गरिएका रिपोर्टिङहरू सबै झुटा रहेछन् भन्ने कुरा साबित भएको छ। अब
यसलाई सच्याउन सुधार्नका लागि मेरो अन्तिम प्रयास हुनेछ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। हामीसँग प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे सम्पर्कमा रहनु भएको थियो। अस्पतालको यो हदसम्मको लापरवाहीको पराकाष्ठा देखा परेको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको, र यसलाई गम्भीरताको साथ लिन आवश्यक छ। कोरोना संक्रमितको संख्या बढ्दै गएको अवस्थामा अस्पतालले मन्त्री स्वयंलाई दिएको जानकारी समेत अस्पतालले पालना गरेको छैन र मन्त्रीको निर्देशन पनि पालना भएको छैन, र अस्पतालको यो हदसम्मको अटेरी र यो हदसम्मको गैर जिम्मेवारितालाई सम्बन्धित निकायले गम्भीरताको साथ लिनुपर्ने आवश्यकता छ र आगामी कदम कठिन खालको चाल्न आवश्यक छ। यद्यपि त्यही नजिरलाई आत्मसात गरेर अन्य अस्पतालले पनि यस्तो काम गर्न नसकुन्। आज हामीले झापाको कचनाकवल गाउँपालिकाबाट 27 जना व्यक्तिलाई कोरोना संक्रमण उपचार गर्नको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याउँदा अस्पतालले भर्ना नलिएको विषय उठान गर्यौं। कार्यक्रममा हामी यस्तै प्रकारका विषय उठान गर्नेछौँ। कार्यक्रम आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।